सर जस्तो प्रकारले हिजो 1:30 देखि बत्ती गएको है र बेलुकाको 5:30मा आएको थियो। पब्लिकहरूलाई धेरै समस्या भयो, बिजनेसमा पनि समस्या भयो, प्रत्येक अफिसतिर प्रत्येक स्टुडेन्ट्सहरूलाई अनलाइन क्लासेसहरू गर्नको निम्ति धेरै प्रब्लमहरू भयो र यस पब्लिकमा धेरै क्वेसन्सहरू छ। यो खासमा किन बत्ती त्यति लामो काटेको भन्ने खालको प्रश्न छ है। यसलाई चाहिँ सर कस्तो प्रकारले क्लियरिफाई गर्नुहुन्छ सर? फर्स्ट अफ अल तपाईँहरूलाई पहिला म थ्याङ्क यू दिन चाहन्छु। तपाईँहरूले मलाई आएर यो प्रेस मार्फत पब्लिकहरूलाई यस हाम्रो पावर डिपार्टमेन्टमा हिजो बत्ती आउटेज भएकोमा एक्सप्लेन गर्नु चान्स दिनुभएकोमा म टासी हुसेन, सुब्रमण्यम इन्जिनियर साउथ 1 जोरथाङ, नाम्ची, मल्ली, नामथाङ एरियाहरू मेरो अन्डरमा पर्छ। हिजो अस्ति बिहान 1:30 बजी हाम्रो बत्ती ट्रिप भएको थियो। हामीले खोजी गर्दा चाहिँ राति मल्लीमा पुरा 1:30 मा चाहिँ स्पार्किङ भएर हाम्रो मेन बस भन्नाले हाम्रो सबस्टेसनमा 3टा यसो तार उयो भएर सबस्टेसनमा मेन बस भन्नाले चाहिँ डिस्ट्रिब्युसन पोइन्ट भनौँ न, सबस्टेसनको डिस्ट्रिब्युसन पोइन्टमा चाहिँ हाम्रो एउटा तार छिन्निएको थियो। अन्त बिहान खोजी गर्दा चाहिँ खास गरी यो के भएको रहेछ भन्दाखेरि भन्ज्याङमा एउटा रुख लडेर हाम्रो 66 केबी लाइनमा त्यहाँ लाइन पस्दाखेरि चाहिँ त्यो सर्ट सर्किटले गर्दाखेरि चाहिँ हाम्रो सबस्टेसनको बसै चुटेछ। अन्त बिहानै उठेर हाम्रो टिमहरूले चेक गरेर चाहिँ त्यो हाम्रो बस चाहिँ रेस्टोर गर्नु सुरु गरिहाल्यो। सर यो चाहिँ अलिकति मेजर हो जो मेजर अब यो चाहिँ के गर्ने मेन बस अब हाम्रो मल्ली स्टेसनबाट चाहिँ रम्फूमा पनि जान्छ बत्ती, कालिम्पोङ जान्छ, नाम्ची हाम्रो 2टा सबस्टेसन छ, गुरपुसेमा छ र पुरानो नाम्ची सबैमा जान्छ। र यो चाहिँ यो 4वटा हाम्रो एक-एकवटा बत्ती जानेलाई चाहिँ बे भन्छ। 4वटा बे चाहिँ लाइक कनेक्ट गर्ने मेन बसको तार चुटेको थियो। त्यो मेन बस तार चुटेकोले गर्दाखेरि चाहिँ हाम्रो सबै जग्गा कालिम्पोङ, पुरानो नाम्ची, गुरपुसे, मामरिङ, रम्फू सबै बत्ती आउटेज भयो। इट वाज अ मेजर उयो। अन्त त्यो एउटा हामीले बस बनाउँदा बेलुका अब हामीले विथट 2-3 बजीसम्म चाहिँ हामीले रेस्टोर गर्छ भनेर हामीले म्यान पावरहरू मेसिनिजहरू त्यसरी नै थुपारेर काम गर्दाखेरि चाहिँ साइड बाई साइड हामीले अरू बस पनि इन्सपेक्ट गरेर अर्को 2टा पनि पुरा छिन्नु नै अटेको रहेछ विक। सो त्यही कारणले हामीले चाहिँ अन्त फेरि अब त्यो बस चाहिँ जहिले पनि कल्याप्स हुनसक्छ भनेर चाहिँ बरु विल टेक यो अहिलेको के भन्छ लाइन काटेको चाहिँ टाइम बरु लागोस्, बरु घरिघरि नहोस् भनेर चाहिँ हामीले सबै बस चाहिँ हामीले रिपेयर गरेर हिजो चलायो। त्यही कारणले हाम्रो एकदम ढिलो भयो। अन्त ढिलो हुँदाखेरि चाहिँ के भयो भने त्यहाँदेखि हामीले लाइट रेस्टोर गऱ्यो। लाइट रेस्टोर गरेर नाम्ची, त्यहाँदेखि त्यसै नाम्चीदेखि त्यहाँदेखि रोहतकहरू पनि हाम्रो उयो भयो, चार्ज भयो। रोहतकमा चार्ज गर्छ, रोहतकदेखि चाहिँ उयसमा आउँछ हाम्रो जोरथाङ सबस्टेसनमा आउँछ। रोहतकमा चाहिँ हामीले चार्ज गर्दा चाहिँ 11 केबी, फर्स्टमा चाहिँ 11 केबी सबस्टेसन भनेपछि 11 केबीहरू चाहिँ हाम्रो गाउँमा जाने उयो फिडर्सहरू हो। चार्ज गर्दा चाहिँ एउटा 11 केबी फिडर्समा चाहिँ यो के भन्छ रेसी जाने फिडर्समा चाहिँ हाम्रो प्रब्लम आयो। त्यो प्रब्लम गर्दा चाहिँ हाम्रो यो जोरथाङको बत्ती घरिघरि गयो। त्यहाँदेखि अर्को कुरो चाहिँ त्यो के भएको रहेछ भन्दाखेरि हामीले त्यो हेर्दाखेरि चाहिँ जोरथाङ यो मल्ली यो हाम्रो यो बेल्ट चाहिँ इट्स अ भेरी उयो नि के भन्छ ह्युमिड एरिया। अन्त बत्ती चाहिँ अस्ति बिहान 1:30 मा गएको। अन्त हिजो 5 बजीसम्म आउँदाखेरि चाहिँ ह्युमिडिटी फर्म भएर हाम्रो त्यो 11 केबी लाइन्सहरू चाहिँ सबै यो के भन्छ हाम्रो स्प्राउटहरू के भन्छ इन्सुलेटर्सहरू भिजेर चाहिँ होल्डै नभएको रहेछ। अन्त हामीले फेरि सटडाउन गरेर पुछपाछ गरेर ड्राई गरेर उयो गऱ्यो।
त्यसो गर्दाखेरि चाहिँ एक एकवटा हामीले फिडर त्यसो ट्राई गर्दाखेरि चाहिँ अब अलिकति डिस्टर्ब भयो जोरथाङतिर पनि। सर अन्त के उयो हुन्छ भनेदेखिलाई मान्छ जनसाधारणले के सोचेको छ भने यो जुन चाहिँ प्रकारको मेसिनहरू छ, जुन चाहिँ प्रकारले छ, यो चाहिँ एकदमै पुरानो छ भन्ने जनसाधारणको एउटा सोच छ है। यसलाई कस्तो प्रकारले लिनुहुन्छ डिपार्टमेन्टले? पुरानो भनेर चाहिँ पड्किरहेको भन्ने खालको कुरा होइन, यस्तो हो कि ल, हजुर अब एउटा हाम्रो सबस्टेसन भन्ने छ, तपाईँलाई यादै छ। सबस्टेसन भन्यो भने इट रिक्वायर्स ह्युज क्वान्टिटी अफ ल्यान्ड। अब सिक्किममा द ल्यान्ड इज भेरी लिमिटेड। अन्त अर्को कुरो, हामीले सबस्टेसन नयाँ बनाउनु चाहिँ अब कस्ट इन्भल्भमेन्ट इज भेरी हाई। सो अरू इन्फ्रास्ट्रक्चर जस्तो अहिले बनायो, यो पुरानो भयो, अर्को नयाँ बनायो, नयाँमा सार्नु चाहिँ हामीले यस्तो चाहिँ सक्दैन। सो के हुन्छ भने सबस्टेसन चाहिँ जहाँसुकै होस्, अब मेबी अल ओभर इन्डिया, मेबी इन द वर्ल्ड अल्सो, के गर्छ भने मेन्टेनेन्स इज देयर एन्ड मेन्टेनेन्स इज अ कन्टिन्युस प्रोसेस। सो पुरानो हुँदै जान्छ, हामीले मेन्टेन गर्दै गर्छ, एन्ड एभ्री इक्विपमेन्ट्स एन्ड एभ्रिथिङ हेज लाइफ। सो मोस्ट अफ द इक्विपमेन्ट्स इन सबस्टेसन उनीहरूको म्याक्सिमम् लाइफ इज अराउन्ड 10 years। सो 10 yearsसम्म हामीले चलाउँछ, मेन्टेन गर्छ, त्यहाँदेखि त्यो पुरानो उयोहरूलाई चाहिँ हामीले चेन्ज गर्दै जान्छ नयाँमा, हो, नयाँ सिस्टम ल्याउँदै जान्छ। एन्ड सपोजिङ द क्यापेसिटी पनि हामीले एनहेन्स गर्दै जान्छ। सो पुरानो र नयाँ भनेर चाहिँ अब मान्छेहरूले हो सबस्टेसन पुरानो नै हो त्यही छ, तर द मेन्टेनेन्स इज देयर। सो द्याट मेन्टेनेन्स अ कन्टिन्युस प्रोसेस एन्ड वी क्यान्ट, अब एउटा त्यो पुरानो भयो भन्दैमा वी क्यान अबन्डन एन्ड इट्स नट पोसिबल टु हेभ अ न्यू इन्फ्रास्ट्रक्चर। सर यो बनाउँदाखेरि चाहिँ सर अब कति यति बेसी टाइम लाग्छ भने चाहिँ कस्तो प्रकारले चाहिँ यति बेसी टाइम लागेको पब्लिक पनि त्यसमा अलिकति जान्न चाहन्छौँ, किनकि उहाँहरूले अब आफ्नो भएको मोबाइल चलाउने पावर ब्याङ्कदेखि लिएर कम्प्युटर स्टार्ट हुने जति पनि सिपियुजहरू सबै अफ भइसकेको हुन्छ र अफिसको काम पनि केही पनि हुँदैन, ब्याङ्कमा गयो भने ब्याङ्कमा पनि काम हुँदैन होइन। र यसमा काम यति साह्रो टाइम चाहिँ खासमा चाहिँ के भएर चाहिँ लागेको अलिकति त्यसको पनि बताइदिनुहोस् न पब्लिकलाई। होइन, मेन्टेनेन्स वर्क इज सच द्याट अहिले अब हामीले एउटा बाहिरबाट यसो एक्सटर्नली यसो हेर्दाखेरि एस्टिमेटेड टाइम वी क्यान सी नि 2 घन्टा लाग्छ, 3 घन्टा, तर द्याट एक्चुअल टाइम कति लाग्छ हामीलाई याद पनि हुँदैन। किनभने एउटा काम गर्दै जाँदाखेरि एउटा सक्दै जाँदा अर्कोतिर बिग्रिरहेको हुन्छ। सो द्याट फिक्स टाइम चाहिँ हामीले भन्छ। कहीँ बेला हामीले छिटो पनि लाइक usually we give a tentative estimated amount which is little higher than the required time which we feel। अब हामीले यसो हेरे 2 घन्टा जस्तो लाग्छ भने अब पब्लिकहरूलाई उयो गर्नुको लागि चाहिँ हामीले साढे 2 घन्टा जस्तोमा चाहिँ हुन्छ भन्छ। त्यही कारणले कहीँ बेला अब हामीले एस्टिमेटेड टाइम युजली के गर्छ भने हामीले स्पेसली साउथ डिस्ट्रिक्टमा हाम्रो वी हेभ अ भेरी गुड वाट्सएप ग्रुप। उयो मोस्ट अफ द कन्ज्युमर्स आर इन द वाट्सएप ग्रुप एन्ड फेसबुक। थ्रु फेसबुक उयो कहीँ फल्टहरू भइहाल्यो भने हामीले इमिडिएटली अपडेट गरिहाल्छ। सो त्यति बेला वी मेन्सन द टाइम अराउन्ड अप्रोक्सिमेटली दिस टाइम इट विल टेक टु रेस्टोर भनेर, तर द्याट इज एक्चुअली द्याट जस्ट अप्रोक्सिमेटेड टाइम। सर हामी पनि अब त्यो वाट्सएप ग्रुपमा छौँ होइन, हामी जोरथाङको लोकल मिडियामा छौँ र हामीले पनि धेरै बुझिरहेको हुन्छ। तपाईँहरूले रात दिन काम गरिरहेको हुन्छ, यस्तो पानी झरीमा पनि होइन, यो बर्खामा धेरै पहिरोहरू गएर त्यहाँनिर रुखहरू लडेर पनि पोस्टहरू बाँगिरहेको हुन्छ। तर यति हुँदैन पनि धेरैजना यस्तो खालको पब्लिकहरू छ जसमा चाहिँ वाट्सएप ग्रुपमा अनि फेसबुकमा पनि त्यति जोडेको हुँदैनन् र उहाँहरूलाई एकदमै उहाँहरूलाई प्रब्लम फेस गरिरहेको हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो सबै क्लियरिफाईको निम्ति चाहिँ आज हामी आएर चाहिँ तपाईँलाई सबै यो विषयमा चाहिँ सोधिरहेको नि त हो। मेन पावरको कस्तो कमी देख्नुहुन्छ साउथ डिस्ट्रिक्टमा तपाईँले एज अ हेड है मेन पावर डिपार्टमेन्टमा? अब म्यान पावर सर्टेजहरू भन्नु उयो गर्दाखेरि अहिले अलिअलि सर्टेज हुन्छ, किनभने थ्रु सेन्ट्रल गभर्मेन्ट थ्रु स्टेट गभर्मेन्ट हामीले नयाँ उयो के भन्छ सबस्टेसन्सहरू लगाउँदैछ, नयाँ के भन्छ बस्तिजहरू उयो हुँदैछ, सेटलमेन्टहरू आउँदैछ, त्यहाँ हामीले लाइनहरू तान्दैछ।
त्यो गर्दाखेरि वी रिक्वायर मोर लाइन स्टाफ टु म्यान दिस उयो इन्स्टलेसन्स। अर्को चाहिँ अब सबस्टेसन्सहरू बनिँदैछ 11/11 ठुलो सबस्टेसन्सहरू गर्दाखेरि त्यतातिर पनि मान्छेहरूले चाहिँ हामीले सिफ्ट ड्युटीमा लाउनु पऱ्यो। द्याट वी रिक्वायर मोर एटलिस्ट 2 जना शिफ्टमा 1 शिफ्टमा 2 जना 2 पर्सन्स आर रिक्वायर्ड and that is 24/7. So shift if it's around 6 या 7 hours या 8 hours हेरी according to availability of the manpower गर्दाखेरि पनि हामीलाई एउटा सबस्टेसनमा 6 जना या 8 जना हामीलाई इट इज रिक्वायर्ड। सो भनेपछि अलिकति कम्ती नै छ भने कम्ती हजुर रिटायर पनि हुँदै जान्छ हो। सो इन्डक्सन एन्ड एभ्री द्याट अब के भन्नु अब द सर्टेज एन्ड एज वी प्रोग्रेस एज डेभलपमेन्ट ह्यापन्स देन द म्यान पावर अभियसली इट्स रिक्वायर्ड मोर म्यान पावर्स आर रिक्वायर्ड टु म्यान द न्यू इन्स्टलेसन्स। फिल्डको तपाईँको लाइन स्टाफको विषयमा बोल्नु पर्दैन छ उहाँहरूलाई सेफ्टी कतिको सेफ्टी मेजर्सहरू कतिको युज गरिरहेछ? सेफ्टी इक्विपमेन्ट्स हामीले सेफ्टी इक्विपमेन्ट्स अहिले यो तपाईँले पनि देख्नुहुँदैछ होला फेसबुकतिर अब पावर डिपार्टमेन्टले हामीले सेफ्टी इक्विपमेन्ट्सहरू लाइनमेनहरूलाई बाँडिरहेको छ। सेफ्टी हेलमेट, सेफ्टी हार्नेसेस, त्यहाँदेखि सेफ्टी ज्याकेट्स, इभन सुजहरू विथ इन्सुलेटेड सोल्स हामीले उयो गरेछौँ। परालको साल पनि आई थिङ्क 1 year ब्याक हामीले हाम्रो अनरेबल मिनिस्टर पावर ल्याएर हामीले यहाँ जोरथाङमै पनि बाँडेको थियो। तपाईँहरू पनि तपाईँहरूको एकजना उयो प्रेसहरूको पनि आउनु भएको थियो, तपाईँले देख्नै भएको होला। सो द्याट सेफ्टी इक्विपमेन्ट्स किनभने आवर्स इज अ भेरी हाइली रिस्की जब, सो वी टेक प्रिकसन इन अल द सेफ्टी मेजर्स। सर अन्तमा सर यो प्रश्न छ कि सर जति पनि अब कन्ज्युमर्सहरू जति पनि है धरै धारण गरेर बस्यो यति टाइमदेखि लिएर है अब कतिको अब एकदमै अब अर्जेन्टहरू के कामहरू हुँदाखेरि पनि उहाँले अब सहेर नै बस्यो कि लामो कति गएर पनि होइन, र उहाँहरूलाई चाहिँ तपाईँले के मेसेज दिन चाहनुहुन्छ? अब उहाँहरूलाई चाहिँ के भन्नु चाहन्छु भने अफकोर्स यसो हुन्छ दे आर अ कन्ज्युमर्स when they are paying. When I pay for something I expect a good service, very good service. Even अब सपोजिङ आम कन्ज्युमर अब अहिले यो हाम्रो मोबाइल छ, मोबाइलमा नेटवर्क हुँदैन, द्याट इज ह्युमन नेचर। इभन आई कर्स नि साला फेरि यो भनेर क्या, द्याट इज अभियसली दे। एन्ड अहिले अब यो इलेक्ट्रिसिटी इज सच इम्पोर्टेन्ट पार्ट अफ आवर लाइफ होइन। मोबाइल त्यहाँदेखि अब अफिसेसतिर अल कम्प्युटर्स, नानीहरूको अनलाइन क्लासेसले गर्दा इट्स अ भेरी भेरी इम्पोर्टेन्ट थिङ। यही कारणले एन्ड अफकोर्स ड्यु टु अब यो तपाईँहरू अब प्रेस मिडिया अब यो अल फोर्थ पिलर अफ द डेमोक्रेसी होइन, एन्ड सोसियल मिडियामा उयो छ यो वाला, त्यसले गर्दा वी आर अलवेज अन अ टोज। सो इट्स अब यो जति पावर आउटेजेस भन्छ हामीले यो बत्तीहरू गएको आउटेजेस चाहिँ दिज आर अल फोर्स्ड आउटेजेस, अनप्लान्ड आउटेजेस भन्छ। हामीलाई प्लान अब हामीलाई यादै हुँदैन कहाँ पहिरो गएर के हुन्छ, किनभने अहिले इट्स लाइक दिस। अब मोस्ट अफ लाइन्स रन थ्रु अ भेरी अब जङ्गलमा कहाँ जङ्गल रिमोट प्लेसेसतिर जान्छ। अहिले तपाईँले देख्नु भएको छ पहिला कस्तो स्टेबल ल्यान्डहरू स्टेबल थियो, अहिले पहिरोहरू आइरहेको छ कि रुखहरू लडेर त्यसलाई। एन्ड द थिङ इज इट्स नट द्याट वी आर नट गेटिङ कोअपरेसन फ्रम द फरेस्ट डिपार्टमेन्ट भनेर रुखहरू काट्दैछ। तर अब लास्ट इयर अब यो मल्ली जोरथाङ रोडमा हामीले एस्टिमेट गरेको झन्डै हामीले 50-60 रुख काट्नु भनेको छ। अनि द्याट इज इम्पोसिबल नि, फरेस्टलाई हामीले दियो, उहाँहरूले कतिवटा त अब छेउछेउ काट्नु दियो। तर द थिङ इज यो स्लाइडले गर्दा कहाँको रुख कहाँ आएर लाग्दैछ। सो राति आधा राततिर अब हिजोको इन्सिडेन्टमा त्यो के भन्छ बन्जाङमा कहाँ रुखले त्यो इन्सिडेन्ट भएर त्यो के भन्छ लागेर पर हाम्रो बस छुट्यो। त्यस्तो चाहिँ इट्स अनफोर्सिन नि, हामीलाई यादै हुँदैन। सो त्यस्तोमा चाहिँ वी आर अब एक्सट्रिमली सरी, द्याट इज नट इन अ ह्यान्ड होइन। कोही बेला पहिरोले लगिरहेको हुन्छ उयोहरू, अब त्यस्तैमा पनि अब हामीलाई याद हुन्छ पहिरोले वी हेभ टु गिभ अ अब फर्स्ट प्रायोरिटी इज रेस्टोर इलेक्ट्रिसिटी टु द कन्ज्युमर्स। सो के गर्छ भने हामीलाई याद छ यो पहिरो आइरहेको छ, त्यो पहिरोबाट अब हामीले लाइन पहिरोले लग्यो अरे इट इज इम्पोसिबल फर अस टु हेभ अ पर्मानेन्ट उयो नि सल्युसन,
के होइन हामीले पहिरोलाई घुमाएर कहाँबाट घुमाएर फेरि त्यो अभोइड गर्नु, द्याट विल टेक टाइम, द्याट विल टेक मनी, त्यो त 1-2 दिनमा काम हुने होइन। सो हामीले के गर्नुपर्छ भने वाट क्यान वी डु, इमिडिएटली रेस्टोरेसन के हुन्छ, हामीलाई याद छ त्यो पहिरो फेरि भोलि पनि आउँछ पर्सि पनि आउनु सक्छ भनेर। सो फर इमिडिएट रिलिफ वाट वी डु, एउटा टेम्पोरेरी हामीले पोस्ट गरेर पहिरोमा भए पनि आज राति भए पनि कति थामोस् भनेर। तर अफकोर्स त्यसो राख्दा चाहिँ वी एन्स्योर द्याट ब्याकअप प्रोटेक्सन सिस्टम, अब त्यो केही भएन भने प्रोटेक्सन सिस्टम सबस्टेसनतिर हाम्रो रिलेजहरू हुन्छ, ट्रिपिङ सिस्टम हुन्छ, द्याट इज वी सेन्सिटाइज द्याट क्या, एकदम सेन्सिटिभ राखेर राख्छ सो द्याट त्यो पहिरोले फेरि लगिहाल्यो भने एटलिस्ट उयो हुन्छ। सो त्यो टेम्पोरेरी चाहिँ किन गर्छ भने किन मैले अब तपाईँले भने जस्तो मोबाइल चार्ज गर्नु पऱ्यो, नानीको अनलाइन होइन, वी नो द्याट दिस मे गो, it may last for 1 week, it may last for 1 month, it may last for just few hours also. So what to do? We have to do that. No, that is a temporary restoration. For permanent, then we put up a proposal to the state government, to the higher authorities saying that it's एकदम fragile छ, it's about temporary restoration छ, यो चाहिँ any time फेरि लानु सक्छ, so we have to plan a new thing, line भनेर क्या. So that way we work. सो जति पनि छ जुन चाहिँ प्रकारले पावर सप्लाई हुँदैछ, इभन साउथ सिक्किमको लागि त इनफ नै छ, तर यो जुन चाहिँ प्रब्लम आएकोले गर्दा मात्रै चाहिँ लाइटहरू गइरहेको छ। हजुर होइन, सिक्किममा अब यो लाइटहरू गएको चाहिँ अहिले यो आउटेजेसहरू योहरू भएको चाहिँ यो हाम्रो यो के भन्छ पावरको यो इलेक्ट्रिसिटी कमीले भएको होइन, वी आर सफिसियन्ट। यो चाहिँ किन आउटेज भएको भने दिस इज ड्यु टु अब क्यालामिटिज, अब त्यो त्यसै तारहरू चुट्टेर त्यस्तोले भएको। सो अन्तिम सरलाई तपाईँको फिल्ड स्टाफहरू हुनुहुन्छ है, जोहरू खट्नुहुन्छ, उहाँहरूलाई एज अ एचओडी होइन तपाईँ सबको हेड हुनुहुन्छ होइन, सो के भन्न चाहनुहुन्छ? फिल्ड स्टाफलाई चाहिँ फर्स्ट अफ अल अब I want to congratulate and I want to applaud them. पानी भन्ने छैन, उनीहरूले पानी झरीमा पनि काम गरेर राति पनि हाम्रो स्टाफहरू राति हिजो पनि 12 यहाँ तपाईँलाई याद छ उयो के भन्छ रोहतकमा गएर 11-12 बजीसम्म काम गरिरहेकै थियो, किनभने त्यहाँ हाम्रो भिसिबी उयो भयो भनेर हामीले अरूलाई कन्ज्युमरलाई दिँदा पनि 1-2 फिडर चाहिँ अब वी कुडन्ट गिभ, किनभने त्यहाँ मेजर उयो थियो, तर उनीहरूले चाहिँ 12-1 बजीसम्म पनि हामीले दिनु सक्यो भने चाहिँ राम्रो हो भनेर उनीहरूले काम गरिरहेको थियो पानी झरीमा एकदम। अब ग्राउन्ड लेभलदेखि टिल द उयो टिल अब डिभिजन लेभल अन्डर साउथ सर्कल दे आर भेरी डेडिकेटेड एन्ड हाम्रो त्यो एन्ड दे आर भेरी डिभोटेड टु देयर ड्युटिज. So I just want to applaud them, I want to congratulate them, and I want to thank them for doing their duty so sincerely without minding their own life. Thanks for the time, sir. Thank you.